संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम् देवाभागं यथा पूर्वे संजनाना उपासते। नमस्कार। सर्वप्रथम म पशुपतिनाथ का चरण कमलमा नमन गर्दछु। देवी पार्वती का चरण कमलमा नमन गर्दछु। साथसाथै आफू वैदिक संस्कृतिको विनम्र अनुयायी हुन पाएकोमा आफै प्रति धन्यवाद ज्ञापन गर्दछु। प्रभुप्रति धन्यवाद ज्ञापन गर्दछु। अहिले समय अलि अजिलो, विरक्तिपूर्ण र के गर्ने के नगर्ने, कसलाई भोट दिने कसलाई नदिने भन्ने विषयमा हामी बीचमा चाहिँ एक प्रकारको भयंकर आत्ममन्थन चलिरहेको छ। यो आत्ममन्थन त्यसै आएको होइन। 2007 सालदेखि अहिलेसम्म आउँदै यो आत्ममन्थनको उत्कर्षमा पुग्ने कारण यो बीचका समयमा नेपाल आमामाथि शासन गर्ने विभिन्न राजनीतिक दलहरूका क्रियाकलापहरू। ती राजनीतिक दलका क्रियाकलापहरूले न देशलाई आर्थिक रूपमा माथि उठाउन सक्यो, न देशलाई सांस्कृतिक रूपमा विश्व सामु विश्वगुरुका रूपमा स्थापित गर्यो, न व्यक्ति विशेषलाई आर्थिक रूपले सम्पन्न गरेर विशिष्ट वैज्ञानिकका रूपमा, विशिष्ट चिन्तकका रूपमा, विशिष्ट उद्योगीका रूपमा, विशिष्ट प्रवर्तकका रूपमा नै स्थापित गर्छ। यसको दोष निश्चय नै नेपालका शिवका सन्तान ऋषि मुनिहरूका उत्तराधिकारहरूले लिनुपर्ने कुनै आवश्यकता छैन। चुनाव शिरमा छन्, स्थानीय चुनाव आउँदैछन्, त्यसपछि संघीय चुनाव आउँछन् र जब संघीय चुनावहरू आउँछन्, जब स्थानीय चुनावहरू आउँछन्, त्यति बेला नेपालसँग विशुद्ध माया गर्ने, नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने, आफू ऋषि मुनिहरूको सन्तति भएकोमा गौरव गर्ने, भगवान पशुपतिनाथको मन्दिरमा भएकोमा गौरव गर्ने, मुक्तिनाथको मन्दिर भएकोमा गौरव गर्ने, भगवान बुद्धको जन्मस्थलीको लुम्बिनीमा गौरव गर्ने व्यक्तिहरूको मन चिया हुन्छ। किन नहोस्? जुन उत्तराधिकारमा हिन्दू भएकोमा, बौद्ध भएकोमा, जैन भएकोमा, किरात भएकोमा, बोन भएकोमा उच्चतम गौरव गर्न पर्ने हो। आजसम्म मैले भनेका 2007 सालदेखि 2078 सम्म जसले हामीमाथि शासन गरिरहे, यो गौरवको विषयलाई कहिल्यै महत्त्व दिएनन्। उनले जहिलेसुकै स्वधर्म, स्वसंस्कृति, आफ्नो विज्ञानको केवल खेदो नै खनिरहे, आलोचना नै गरिरहे। न वेदका वाक्यहरूलाई यिनीहरूले बुझे, न उपनिषदका ती महान ऋषिहरूले तत्कालीन परिवेशमा आत्मा साक्षात्कार गरेका परम सत्य जसले विश्वलाई भिजारहित बनाउँछ, विश्वका सम्पूर्ण मानवलाई मात्रै होइन पशुलाई समेत वैश्विक प्राणी बनाउँछन्, त्यस्ता विचारहरूलाई कहिल्यै महत्त्व दिएन। कहिले इसाईमा अल्झिए, कहिले इस्लाममा अल्झिए, कहिले तुच्छ मानवलाई मानवसँग भिडाउने राजनीतिक शक्तिका कुसंस्कारमा अल्झिए। दुर्भाग्यवश देश हमेशा पछि रह्यो, व्यक्तिहरू जहिलेसुकै अगाडि रहे। अब जाग्ने बेला आएको छ। न यो देश मार्क्सको, न देश यो हाउसको, न यो देश माओ त्से तुङको,
न यो देश अन्य कुनै नेताको। यो देश विशुद्ध रूपमा महान तपस्वी विश्वामित्रको, महान मन्त्रद्रष्टा वशिष्ठको एवं परम्परा यसै रूपले अविच्छिन्न रूपले यो देश महान योगी नरहरि नाथको हो, जसले आफ्नो परम्परामा, आफ्नो विज्ञानमा, आफ्नो संस्कृतिमा निरन्तर गौरव गरिरहे र अन्यलाई पनि गौरव गर्न सिकाइरहे। उनीको आत्मविश्वास, यिनै ऋषिहरूको तपश्चर्या, उनीहरूले गरेका तपस्याको बीज रूपले नेपालभरिको उपस्थितिको कारणले यति धेरै आततायीहरूको आतंक हुँदा पनि हाम्रो हृदयमा, हाम्रो मनको एउटा छेउमा अथवा सम्पूर्ण जीवनशैलीमा वैदिक संस्कृतिमा उब्जिएका ती महान आदर्शहरू आज पनि जीवित छन्। चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे कुनै कम्युनिस्ट काङ्ग्रेसलाई नमान्ने होस्, नास्तिक होस्, आज यदि ऋषिमुनिहरूको वाक्य कि वसुधैव कुटुम्बकम, सम्पूर्ण विश्व एउटा कुटुम्ब हुनुपर्छ, प्रत्येक मानव वैश्विक मानव हो भन्ने वाक्यलाई कसैले नकार्न सक्दैन। यसको मूल कारण हो शीर्णन्ति विश्वे अमृतस्य पुत्रा आये धामानि दिव्यानि तस्तु। त्यो दिव्य तपोबल हामीसँग छ, त्यो तपोबल निरन्तर प्रवाहित छ हामीभित्र। त्यही भएर आज पनि मुस्लिमले मुसलमान बन, क्रिस्चियनले क्रिस्चियन बन, यहुदीले यहुदी बन, बौद्धले बौद्ध बन भनिरहेका छन् भने वेदहरूले विश्व मानव बन भनिरहेका छन्। त्यो आदर्शलाई हामीले आज पनि बोकिरहेका छौँ र यो भावधारामा, यो तपोधारामा, यो चिन्तनधारामा, तपोमय संस्कृतिमा उभिएका त्यो परम्पराका वास्तविक उत्तराधिकारी हाम्रो कर्तव्य हामीभित्र रहेको त्यो अमृतलाई प्रकाशित गर्नु। यो अमृत हो, किनभने हाम्रो देशमा राजनीतिक रूपमा पश्चिमाहरूले शासन गरिरहेका छन्। राजनीतिक रूपमा पश्चिमाहरूले शासन गरिरहेका छन्। धार्मिक रूपले धर्मलाई पन्थका रूपमा रूपान्तरित गरेर धर्म शब्दलाई नै विकृत गरिदिएर हिन्दू संस्कृतिलाई, बौद्ध संस्कृतिलाई इस्लामको, मुस्लिम इस्लामको अथवा क्रिस्चियनिटीको विकल्पको रूपमा अगाडि सारिएको छ। अमृत पुत्र, अमृतस्य पुत्र, विश्वका सम्पूर्ण मानवहरूले सुन, हामी अमृतका पुत्र हौं। किनभने 1900 को कुरा छोड्दिनु, 2000 वर्ष अगाडिदेखि पनि वैदिक संस्कृतिमा निरन्तर आक्रमण भइरहँदा पनि यो अजस्र अमृत बगि नै रहेको छ। आज पनि कट्टर हिन्दू धर्मका विरोधीहरूले पनि मैले भनिसकेँ कि वैश्विक मानव एउटा हो, विश्वका प्राणी मात्र एउटा हुन् र सबैको सुरक्षा हुनुपर्छ भन्ने कुरामा वैदिक ऋषिहरूका उद्घोषलाई नकार्न सक्ने कुनैमा क्षमता छैन। भलै श्रद्धा नहोस्, तर मुखले यिनी वाक्यहरू दोहोऱ्याउनु पर्ने उनीहरूको बाध्यता बनेको छ। हामी अमृतका पुत्र हौं, त्यही भएर गौरवका साथ भन्न सक्छौं कि हामी अमृतका पुत्र हौं। वैदिक हिन्दू सनातन धर्मका विनम्र अनुयायी भएको नाताले नेपाललाई अब तिनी ऋषि मुनिहरूको तपोबल, उहाँको संस्कृति, उहाँले दिएको वैश्विक मानवताको जुन सन्देश छ त्यसलाई पुनर्स्थापित गर्ने, वैश्विक तहमा लैजाने जिम्मेवारी हामी नेपालीमाथि परेको छ। युक्रेनमा लडाईँ चलिरहेको छ, सिरिया विवादित छ, विश्वभरि करिब 200-300 गुटहरू एक आपसमा लडिरहेका छन्। यदि यी आपसमा लड्ने समूहहरूलाई अर्थका पछाडि नभाग, अब मानवताका पछाडि लाग भन्ने वैश्विक जुन चेतना छ,
विश्व बन्धुत्वको चेतना छ, विश्व मानवताको चेतना छ, त्यसलाई संस्थागत गर्ने हो भने हामी अमृतपुत्र नेपालीहरूले अब ऋषि मुनिहरूकै जरोमा उभिएर, किलोमा उभिएर उहाँका सन्देशहरूलाई प्रखर रूपले विश्व सामु लैजानुपर्छ। र म भन्दैछु कि त्यो गौरवलाई सबैभन्दा राम्रो तरिकाले अनुभूत गर्ने तरिका चाहिँ पक्कै पनि आगामी चुनाव पनि हुन सक्छ। हामी त्यसलाई मत हालौँ जसले ऋषिमुनिहरूको वेदहरूको उत्तराधिकारित्व गरेर निर्विवादपूर्वक निर्वाहपूर्वक सम्पूर्ण गौरवका साथ म वैदिक संस्कृतिको विनम्र अनुयायी हो भनेर उद्घोष गर्न सक्छ। तिनी पार्टीहरूलाई विश्वास गरौँ जसले नेपालको मौलिकतामा टेकेर नेपालमा ऋषिमुनिहरूले विकास गरेका चिन्तनहरूलाई वैश्विक तहमा उभ्याएर सम्पूर्ण विश्वलाई राजनीति, स्वच्छ राजनीति, समृद्धतम राजनीति, भौतिक उन्नतिका साथ मानसिकताका उन्नतिका साथ अन्ततः आध्यात्मिक उच्चमा पुर्याउने राजनीतिको केन्द्र बनाउन सकोस् र भविष्यमा न युरोप, न युक्रेन घटित होस्, न सिरिया घटित होस्, न इरान घटित होस्, न इराक घटित होस्। मैले अघि सुरुमा भनेको थिएँ कि जबसम्म हामीले आफ्नो यो दिव्य चक्षुषलाई आए थामानी दिव्यानी तस्तु, यो दिव्यता, दिव्य सन्देशलाई, अमृतपुत्रको दिव्य सन्देशलाई हामी अनुभूत गर्दैनौँ, चिन्तनमा रूपान्तरित गर्दै व्यवहारमा रूपान्तरित गर्ने व्यावहारिक शिक्षा दिँदैनौँ विश्वलाई, तबसम्म नेपालको गौरवको कुरा छोडौँ, त्यो स्थापित हुँदैन। नेपालको गौरव स्थापित गर्नुपर्छ भने हामी अमृतपुत्र अर्थात् ऋषिमुनिहरूको ऋषि सत्तात्मक संस्कृतिको पुनर्स्थापना हुनैपर्छ र जसले मैले अघि भने जस्तै अजस्र धाराहरू नष्ट हुन्छन्। हे अमृतका पुत्रगणहरू, हे विश्वव्यापी देवगणहरू, सुन, मैले अनादि पुरातन पुरुषलाई चिनिसकेँ जो समस्त अंधकार र मायाद्वारा उन्मुक्त छन् र सम्पूर्ण संसारलाई एक मानवका रूपमा, एक प्राणका रूपमा, एक आत्माका रूपमा चिनेर सम्पूर्ण विभेदहरूलाई नष्ट गर्न सक्छन्। आज नेपालको राजनीति त्यहाँबाट सुरु हुनुपर्छ। मैले निवेदन गरिसकेँ कि मत तपाईको, अब चयन तपाईको, तपाईलाई सदैव गाली गरिरहने, तपाईको संस्कृतिलाई, तपाईको इतिहासलाई, तपाईको पुरातन वैदिक संस्कृतिलाई, बौद्ध संस्कृतिलाई, बौद्ध संस्कृतिलाई सधैँ तथा नाम मानेर गाली गरिरहने, नीच देखाइरहने, त्यस्ता वैचारिक धरातल लिएका पार्टीहरूलाई विजयी बनाएर पुनः नेपाललाई अधोगतितिर लैजाने कि आफ्नो धर्म संस्कृतिको, आफ्नो वैदिक ऋषि, आफ्ना पुरातन वैदिक ऋषिहरूले तयार पारेको जगमा उभिएर नेपालबाट सूर्योदय गराउने अभियान लिएर हिँड्ने प्रखर अमृतपुत्रहरूलाई विजयी बनाएर नेपाललाई वैश्विक तहमा पुर्याउने, यो तपाईँ हाम्रो हातमा छ। निर्णय तपाईको। एकातिर खाई छ, गहिरो खाडल छ जहाँ देश अहिले छँदैछ, अर्कोतिर सूर्योदय छ जहाँबाट एभरेस्टबाट, सगरमाथाबाट, नौबन्धबाट सूर्योदय प्रकाशित हुन्छ र सम्पूर्ण विश्वलाई प्रकाशित गर्छ। हामी प्रकाश चयन गर्ने हो कि अमृतपुत्र भएर देशलाई, आफूलाई गौरवान्वित बनाउने हो कि मृत्युपुत्र भएर, अन्धकार पुत्र भएर वैचारिक जालोमा परेर, अर्को शब्दमा सधैँ अधोपतनको बाटोमा जाने हो र अहिलेको जस्तै द्वन्द्वमा फसिरहने हो। निर्णय तपाईको छ। हामी सबै अमृतपुत्र हौँ। भगवान श्री पशुपतिनाथले, भगवती पार्वती
महादेवी पार्वतीको आशीर्वाद हामी सधैँ सँगै छ। तर भगवानले सधैँ हामीलाई सङ्कल्प स्वतन्त्रता प्रदान गर्नुभएको छ। त्यो सङ्कल्प स्वतन्त्रताको उदात्त प्रयोग गरौँ, यस्तो काम गरौँ जसले स्वयंलाई पनि आफू उपर गौरवको अनुभूति होस् र सम्पूर्ण विश्वले नेपालमाथि गौरव गर्न सकोस्। नमस्कार।